नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म यहाँहरूलाई भक्का बनाएर देखाउँछु। भक्का चाहिँ तराईको एकदमै फेमस स्ट्रिट फुड हो। झापाको भक्का चाहिँ एकदमै फेमस छ। भक्का चाहिँ विशेष तरिकाबाट बनाइन्छ। म चाहिँ यहाँहरूलाई घरमा कसरी सजिलैसँग यो भक्कालाई बनाउन सकिन्छ भनेर रेसिपी सेयर गर्दैछु। भक्का बनाउनको लागि हामीलाई चाहिन्छ चामलको पिठो। मैले चाहिँ यहाँ मेजरिङ कपले 3 कप चामलको पिठो लिएको छु। यो चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। त्यसपछि मैले यहाँ थोरै नुन राखेँ। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने। अब यसमा थोरै गरेर पानी राख्दै यसलाई चाहिँ मुछ्नुपर्छ। यसलाई चाहिँ एकदमै थोरै पानी राखेर एकदम सुक्खासँग मुछ्नुपर्छ। पिठोमा चाहिँ यसरी हल्का यो फर्र परेको डल्लो परेपछि यो पिठो रेडी भयो भन्ने थाहा हुन्छ। पिठोलाई पानीमा मिक्स गर्दाखेरि चाहिँ एकदमै कम पानी राखेर मिक्स गर्नु होला। त्यसपछि मैले यहाँ यस्तो छान्ने लिएको छु। अब यसमा यो पिठो राखेर यसलाई चाहिँ छान्नुपर्छ। पिठोलाई यसरी मुछेर अनि छानेर बनाउँदाखेरि चाहिँ भक्का चाहिँ एकदमै राम्रो बन्छ। यस्तै मिठो मिठो रेसिपीहरुको लागि सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। मैले चाहिँ यहाँ सबै पिठो छानिसकेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो पिठो चाहिँ एकदमै फर्र परेको बनेको छ। त्यसपछि भक्का बनाउनको लागि मैले चाहिँ यहाँ सेतो कटनको कपडा लिएको छु। यो कपडालाई चाहिँ पानीले पखालेर राम्रोसँग निचारेर लिनुपर्छ। मैले चाहिँ यो कपडालाई यसरी छान्ने माथि राखेँ। अब भक्कालाई सेप दिनको लागि चाहिँ मैले चाहिँ यहाँ यस्तो सानो साइजको कचौरा लिएको छु। यहाँहरूले कुनै पनि ठिक्क साइजको भाँडामा राखेर सेप दिनुभयो भने हुन्छ। अब यसमा पिठो राखेर यसलाई चाहिँ माथिबाट हल्कासँग थिच्नुपर्छ। त्यसपछि अब यसलाई उल्टो पारेर यो कपडामाथि राख्नुपर्छ। यो चाहिँ मजाको सेपमा आएको छ। अब यसलाई कपडाले कभर गर्ने र स्टिम गर्नको लागि मैले चाहिँ यहाँ यस्तो कसौडीमा पानी तताएर लिएको छु। ट्रेडिसनल वेमा भक्कालाई चाहिँ माटोको भाँडामाथि राखेर स्टिम गरेर बनाइन्छ। मसँग चाहिँ माटोको भाँडा नभएकोले मैले कसौडी युज गरेको छु। कसौडीमा चाहिँ डाइरेक्ट स्टिम गर्न नमिल्ने भएकोले मैले यसलाई यसरी छान्ने माथि राखेँ र अब यसलाई माथिबाट कभर गरिदिनु पर्छ। यसलाई चाहिँ 10 देखि 15 मिनेट जति स्टिम गरे भने यो रेडी हुन्छ। यदि हजुरहरूसँग कसौडी छैन भने यहाँहरूले चाहिँ एकदमै सजिलोसँग यसलाई चाहिँ मोमोको स्टिमरमा पनि बनाउन सक्नुहुनेछ। अब सेम प्रोसेस फलो गरेर यसलाई फेरि यो कटनको कपडामा राख्ने र यसलाई चाहिँ यसरी मोमोको स्टिमरमा राख्नुपर्छ। यसलाई पनि 10-15 मिनेट जति स्टिम गर्नुपर्छ। तातो भक्कालाई नुन खुर्सानी अनि गोलभेडाको अचारसँग खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। गोलभेडाको अचार बनाउनको लागि मैले चाहिँ यहाँ एउटा टमाटरलाई पोल्नको लागि राखेको छु। त्यस्तै हरियो खुर्सानी पनि पोल्नको लागि राखेँ। पोलेको हरियो खुर्सानी राखेर अचार बनाउँदा एकदमै मिठो हुन्छ। हरियो खुर्सानी र टमाटरलाई राम्रोसँग पोलिसकेपछि अब यो हरियो खुर्सानीलाई चाहिँ मैले ब्लेन्डरमा राखेँ। त्यसपछि अब यसमा थोरै धनिया राख्ने, थोरै टिमुर, पोलेको टमाटरको बोक्रा निकालेर राख्ने, नुन स्वादअनुसार र अब यसलाई पिसेर यसको अचार बनाउनु पर्छ। यसरी धनिया टमाटर राखेको अचार चाहिँ भक्कासँग खाँदाखेरि एकदमै मिठो हुन्छ। अब यो भक्कालाई एकपटक चेक गरौँ। हाम्रो यो भक्का पनि रेडी भइसकेको छ। यदि हजुरहरूलाई चाहिँ गुलियो भक्का मनपर्छ भने यसमा सक्खर अथवा चकलेट राखेर पनि बनाउन सक्नुहुनेछ। गुलियो भक्काको लागि चाहिँ मैले यहाँ थोरै सक्खर राखेँ अनि त्यस्तै थोरै कोरेको नरिवल। त्यस्तै यसलाई पनि माथिबाट हल्कासँग प्रेस गर्ने र सेम प्रोसेस फलो गरेर यसलाई पनि स्टिम गर्नुपर्छ। गुलियो भक्का पनि एकदमै मिठो हुन्छ।
कसौडी अनि मोमोको स्टिमर दुईटैमा राखेको भक्का चाहिँ राम्रोसँग पाकिसकेको छ। तातो भक्कालाई नुन खुर्सानी अनि गोलभेडाको अचारसँग खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। यो तातो भक्कालाई चाहिँ पिरो गोलभेडाको अचार अनि माथिबाट नुन खुर्सानी राखेर खाँदाखेरि एकदमै मिठो स्वाद आउँछ। यहाँहरूले चाहिँ यसलाई नुन खुर्सानीसँग मात्रै खानु भए पनि हुन्छ, एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो भक्काको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथै मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।